गृहमन्त्री रवि लामिछानेले बलात्कारी हत्यारा र भ्रष्टाचारलाई एक एक गरी जेल जाक्छु भन्दै एक्कासी आए मिडियामा। 13 वर्षीय बालिकामाथि जबरजस्तीकरणी गरेको आरोपमा एकजना पक्राउ। एकाएक फेरि बञ्चरे डाँडामा पर्यो ठुलो झडप, कारण यस्तो छ। हात हतियार सहित दुईजना फेरि पक्राउ। अन्तत फेरि गगन कुमार थापा नराम्रोसँग फस्दै, कारण यस्तो छ। इलाम दुई उपनिर्वाचन, नेमाङ र खड्काको चुनाव जित्ने दाबी। सवारी दुर्घटनामा दुईजनाको मृत्यु, चल्यो रुवावासी। आगोले जलेर दुईजनाको मृत्यु, एकजना मृतक अवस्थामा फेला। दराज अनलाइनको भवनमा चोरी। पोखरीमा डुबेर दुईजना बालकको मृत्यु, घरमा चल्यो रुवावासी। महेन्द्र नगरमा सार्वजनिक जग्गामा गरिएको अतिक्रमण हटाउने। युवा पुस्तामा सकारात्मक भावना जागृत गर्नुपर्छ, प्रधानमन्त्री दाहाल। बझाङ उपनिर्वाचन एमालेका दमन भण्डारीको उम्मेदवारी दर्ता। तनहुँमा वैदेशिक रोजगारीमा समस्या परेका 192 जनालाई क्षतिपूर्ति। 9.5 किलो गाँजासहित एकजना पक्राउ। यी हुन् सुनको भाव बढाउने 5 कारण, अझै कति पुग्ला त सब जानकारी। इलाममा विप्लवको पार्टीको समर्थन सुहाङलाई। सरकारले निजी क्षेत्रलाई तर्साएर राजस्व सङ्कलन गर्दैन अर्थमन्त्री पुन। लिफ्ट दिएका व्यक्तिको बसको ठक्करबाट मृत्यु भएपछि स्कुटर चालक विरुद्ध मुद्दा। दुई समूहबीच हरिनगरमा जारी तनाव साम्य बनाउन 5 बुँदे सहमति। छोराले छिमेकी किशोरी भगाएपछि 55 वर्षीय आमालाई नाङ्गे झार पारेर गाउँ घुमाइयो। जनप्रदर्शनमा झडप भएपछि प्रदर्शन स्थलबाट गाडी चढेर भागे राजेन्द्र महतो। एकाएक पूर्व राजा ज्ञानेन्द्र शाह आए मिडियामा, कारण छ यस्तो। र एसीमा चिट चोर्न प्रयोग भएको 3000 मोबाइल फिर्ता। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, धनकुटा नगरपालिका 10 मार्गमा शनिबार दिउँसो पोखरीमा डुबेर दुईजना बालकको ज्यान गएको छ। स्थानीय विजय पोल्ट्री फार्म छेउमा रहेको पोखरीमा डुबेर स्थानीय 11 वर्षीय मनिष खतिवडा र धनकुटा नगरपालिका 9 का 15 वर्षीय दिपेश ओझाको मृत्यु भएको प्रहरीले जनाएको छ। पोल्ट्री फार्मको फोहोर पानी मिसाएको पोखरीमा डुबेर बालकको मृत्यु भएको प्रहरीको भनाइ छ। घटना रहस्यमय रहेको भन्दै स्थानीय र आफन्तजनले अनुसन्धानको लागि माग गरेका छन्। सब धनकुटा जिल्ला अस्पतालमा पोस्टमार्टमको लागि लगिएको छ। घटना बारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रमुख एसपी श्यामसिंह चौधरीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, फेरि कञ्चनपुरमा 13 वर्षीय बालिकामाथि जबरजस्तीकरणी गरेको अभियोगमा युवक पक्राउ परेका छन्। बेलौरी नगरपालिका 10 शिवनगर बस्ने 21 वर्षीय विक्रम चौधरीलाई प्रहरीले राति पक्राउ गरेको हो। विक्रमले ती बालिकालाई सोही ठाउँ स्थित गन्ना खेततर्फ लगी
जबरजस्तीकरणी गरेको भन्ने उजुरीका आधारमा परारी चौकी हुडाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन ललितपुर र सिन्धुपाल्चोक जिल्लामा आगोले जलेर दुईजनाको मृत्यु भएको छ। ललितपुरको ललितपुर महानगरपालिका 23 हात्तीवन स्थित सिमका मेटल इन्ट्रक्स सोफा कारखानामा विद्युत सर्ट भई बिहान आग लागि हुँदा हाल नाम थर वतन नखुलेका अन्दाजी 46 वर्षीय पुरुषको सोही आगलागीमा जलेर मृत्यु भएको छ। साथै उक्त आगलागीबाट टहराभित्र रहेको सम्पूर्ण फर्निचरका सामानहरू जलेर करिब 10 लाख रुपियाँ बराबरको धनमाल नष्ट भएको छ। त्यस्तै सिन्धुपाल्चोक 5 पोखरी थाङपा धाप गाउँपालिका 8 बस्ने 62 वर्षीय यो कुमारी थितालको आगोले जलेर मृत्यु भएको छ। बिहान चुलोमा बालेको आगो धोतीमा सल्किएर शरीर जली गम्भीर घाइते भएकी उनको शनिबार बिहान सुषमा कोइराला मेमोरियल अस्पताल काठमाडौँमा उपचारको क्रममा मृत्यु भएको हो। यता रोल्पाको परिवर्तन गाउँपालिका 3 चर्चु आले बस्ने 84 वर्षे लालसरी डाङ्गी सोही गाउँपालिका 4 मङ्गो खोला नजिक खोल्सामा शुक्रबार मृतक अवस्थामा फेला परेकी छिन्। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति आन्दोलनका कार्यकर्ता र प्रहरी बीच भद्रकालीन क्षेत्रमा झडप भएको छ। राष्ट्रिय मुक्ति आन्दोलनको उपत्यका विशेष प्रदेश घोषणापछि ब्यानरसहित महतोको नेतृत्वमा जनप्रदर्शन गरेको थियो। त्यस क्रममा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले रोक्ने क्रममा झडप भएको हो। दुई पक्षबीच हानाहानको स्थिति भएपछि आन्दोलनको नेतृत्व गरिरहेका महतो भने गाडी चढेर भागेका छन्। प्रहरीले लाठीचार्ज र पानीको फोहरा प्रहार गरेको छ। काठमाडौँ प्रहरी परिषद एसपी नवराज अधिकारीका अनुसार झडपमा 2 प्रहरी र 3 प्रदर्शनकारी घाइते भएका छन्। त्यस क्रममा केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा पनि लिएको एसपी अधिकारीले जानकारी दिनुभयो। महत्त्वले केही समय अघि लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरी राष्ट्रिय मुक्ति आन्दोलन घोषणा गरेका थिए। त्यस्तै दर्शकबिन कास्की र नलपरासी पूर्वबाट प्रहरीले हात हतियार सहित 2 जनालाई पक्राउ गरेको छ। कास्कीको पोखरा महानगरपालिका 20 फलामखोर बस्ने 42 वर्षीय दिपेन्द्र केसीलाई मेड इन स्पेन लेखेको 2 नाले बन्दुक 1 नाथानसहित शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। केसीले वन्यजन्तुको अवैध शिकार गर्ने गरेको भन्ने गोप्य सूचनाको आधारमा वडा प्रहरी कार्यालय बगरबाट खटिएको प्रहरीले उनको घर तलासी गर्दा लुकै छिपै राखेको उक्त बन्दुक मृगको जस्तो देखिने 800 ग्राम मासु र शिकार खेल्न प्रयोग हुने विविध सामग्रीसहित उनलाई पक्राउ गरेको हो। यता नलपरासी पूर्वको विनयी त्रिवेणी गाउँपालिका 7 नेपाल भारतको सिमानामा रहेको ब्यारेज पुलबाट एसएलआरको 3 राउन्ड र 3 टन्थीको 2 राउन्ड गोलीसहित विनय त्रिवेणी गाउँपालिका 7 बस्ने 29 वर्षीय राहुल थापालाई शुक्रबार बेलुकी प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय त्रिवेणीबाट खटिएको प्रहरीले उनलाई उक्त गोलीसहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवा पुस्तामा देखिएको उग्र निराशा र नकारात्मकहरूलाई सुधार गर्दै नेपालमा केही हुन्छ भन्ने विश्वास जगाउनुपर्ने बताएका छन्। विराट चक्र विज्ञान एन्ड लुम्बिनी
आध्यात्मिक जागरण उत्साहका अवसरमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले युवा जनशक्तिको वैदेशिक पलायनलाई रोक्नुपर्नेमा जोड दिए। राष्ट्रप्रेम र राज्यप्रति युवा पुस्तामा देखिएको अविश्वास, उग्र निराशा तथा नकारात्मक जस्ता समस्यालाई बेलैमा सुधार गर्दै नेपालमै केही गर्न सकिन्छ र गर्नुपर्छ भन्ने भाव जगाउनु छ। प्रधानमन्त्री दाहालले भने गर्न खोजे नेपालमा सम्भव छ भन्ने आशा र विश्वास जगाएर 100 वर्षमा एकपटक प्राप्त हुने युवा जनशक्तिको बाहुल्यताको लाभ नेपालको विकासमा लगाउनु छ। त्यसका लागि नवीनता र सकारात्मकमा सोच ल्याउन अपरिहार्य भइसकेको छ। जबसम्म व्यक्तिले आफूभित्रका ऊर्जाहरूलाई चिनेर व्यवस्थित प्रयोग गर्न जान्दैनन् तबसम्म उसले खोजेको सोच छ। शरीर शान्त, मन ऊर्जाशील र सकारात्मक भाव, आनन्द र चौतर्फी समृद्धि हासिल गर्न नसक्ने प्रधानमन्त्रीको भनाइ थियो। त्यस्तै दर्शकबिन लिफ्ट दिएका व्यक्तिको बसको ठक्करबाट मृत्यु भएपछि स्कुटर चालक प्रहरी जवान विरुद्ध सवारी ज्यानको मुद्दा चलाइएको छ। प्रहरी विरुद्ध गौशालामा कार्यरत प्रहरी जवान तथा स्कुटर चालक सन्तोष राज उपाध्याय र ठक्कर दिने बसका चालक मुना कुमार शुक्ला विरुद्ध सवारी ज्यानको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। सन्तोषले नागार्जुन नगरपालिका 5 का 24 वर्षीय चरण श्रेष्ठलाई 20 फागुन बिहान 6:30 बजेतिर स्कुटरमा लिफ्ट दिएका थिए। धुम्बा राई पुगेपछि स्कुटर पल्टेको र दुवैजना लडेका बेला चरणलाई बसले ठक्कर दिँदा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। धुम्बा राईमा आइपुगेपछि स्कुटर पल्टेकाले दुवैजना सडकमा लडेका थियौँ। सोही बेला 8-75 नम्बरको बसको चक्काले चरणलाई किचेको थियो। प्रहरी जवान सन्तोषले बयानमा भनेका छन्, बसले ठक्कर दिएपछि अस्पताल लैजानु पर्नेमा सन्तोष आफू घरतिर गएर गैर जिम्मेवार बनेको भन्दै उनी विरुद्ध सवारी ज्यानको मुद्दा प्रहरी विरुद्ध महारगञ्जले चलाएको छ। बसका चालक मुन्ना कुमार र सन्तोषलाई विपक्षी बनाउँदै जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। बसको ठक्करबाट गम्भीर घाइते भएका चरणलाई उपचारको लागि त्रिवेणी शिक्षण अस्पताल लगिए पनि डाक्टरले मृतक घोषित गरेका थिए। मुद्दा दायर भएका दुवैजना विरुद्ध सवारी तथा यातायात व्यवस्था एन 2049 दफा 161 उपदफा 3 बमोजिमको कसुर गरेको भन्दै सोही अनुसारको सजाय माग दाबी गरिएको थियो। दफा 161 उपदफा 3 कसुर गर्नेलाई 1 वर्षसम्म कैद वा 2,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था रहेको छ। यसका साथै पीडित पक्षलाई क्षतिपूर्ति फराउन समेत माग दाबी गरिएको छ। त्यस्तै दर्शकबिन इलाम 2 15 वैशाखमा हुने उपनिर्वाचनमा नेकपा एमालेका उम्मेदवारलाई नेकपा माओवादी केन्द्र र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले समर्थन गर्ने भएको छ। एमाले सहित 3 दलको इलाम जिल्ला समितिले शनिबार 1 अपिल प्रकाशित गरी एमाले उम्मेदवार सुहाङ नेमाङका लागि मत मागेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव बीच चुनावी तालमेल गर्ने समझदारी भएको भन्दै सुहाङका लागि मत मागिएको छ। अपिलमा एमालेका जिल्ला अध्यक्ष महेश बस्नेत, माओवादी जिल्ला संयोजक विजय खम्बु र नेकपाका इन्चार्ज मौसनले हस्तान्तरण गर्नुभएको छ। त्यस्तै दर्शकबिन यी हुन् सुनको भाव बढाउने 5 कारण अझै कति पुग्ला। विश्वका केन्द्रीय ब्याङ्कहरूले सन् 2022 2023 2 वर्षमै औसत 1,060 टन सुन किनेको तथ्याङ्क रहेको छ।
सुनको भावले यति बेला विश्व बजार तातेको छ। अन्तर्राष्ट्रिय बजारमा एकपछि अर्को उचाइ दिएको सुनले नेपालमा पनि नयाँ कीर्तिमान बनाइरहेको छ। बुधबार तोलाको 1,33,000 रुपियाँमा सुनको कारोबार भइरहेको छ, जुन मूल्य अहिलेसम्मकै उच्च हो। अन्तर्राष्ट्रिय कमोडिटी बजारमा हुने माग र आपूर्तिले सुनको मूल्य निर्धारण हुन्छ। जब अन्तर्राष्ट्रिय कमोडिट बजारमा सुनको माग र आपूर्ति बढी प्रभावित हुन्छ, मूल्य पनि उच्च दरमा घटबड हुन्छ। त्यति बेला अन्तर्राष्ट्रिय बजारमा सीमित आपूर्तिबीच सुनको माग उच्च दरले बढ्दा मूल्यमा असर परिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा अहिले सुनको भाव मुख्यत 5 कारणले बढाइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा छापिएका विभिन्न रिपोर्टले देखाउँछ। पहिलो, अमेरिकी केन्द्रीय ब्याङ्क फेडको ब्याज दर। दोस्रो, अमेरिकी डलरको प्रभुत्व कमजोर बनाउन चिनले सुनलाई महत्त्व दिनु। तेर्सो, विश्वका केन्द्रीय ब्याङ्कले विगतमा उच्च दरले खरिद बढाउनु। चौथो, भूराजनीतिक द्वन्द र पाँचौँ, आर्थिक गतिविधिमा सुस्तता देखिनु। सुनको भावलाई यी विषयले असर पारेकोमा नेपाल सुन चाँदी व्यवसायी महासङ्घका पदाधिकारीहरू पनि सहमत छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले विभिन्न कमोडिटी बजार अनुसन्धान अधिकृतहरूको भनाइ उद्धत गर्दै मूल्य अझै बढ्ने प्रशिक्षण गरिरहेका छन्। त्यस्तै दर्शकबिन, भर्खरै सकिएको एसी परीक्षामा विद्यार्थीले चिट चोर्नका लागि प्रयोग गरेका मोबाइलहरू सम्बन्धित विद्यार्थीलाई फिर्ता गरिएको छ। यस वर्ष रौतहटमा एसी परीक्षामा व्यापक रूपमा डिजिटल चोरी मौलाएको भन्दै सामाजिक सञ्जालमा त्यसको चर्को विरोध भएको थियो। त्यस लगत्तै जिल्ला प्रशासन कार्यालय रौतहटले जिल्लाका विभिन्न परीक्षा केन्द्रबाट करिब 3,000 मोबाइल बरामद गरेको थियो। बरामद गरिएका मोबाइलहरू शनिबार जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकले सम्बन्धित स्थानमा रहेका प्रहरी चौकी मार्फत सम्बन्धित विद्यार्थीहरूलाई वितरण गरिएको थियो। प्रहरीले 3,000 मोबाइल सेटहरू सम्बन्धित विद्यार्थीहरूलाई वितरण गरेको जनाएको छ। रौतहट जिल्लाका विभिन्न परीक्षा केन्द्रमा विद्यार्थीले चिट चोर्न प्रयोजनका लागि परीक्षा हलभित्र लगेका मोबाइलहरू सुरक्षा निकायले बरामद गरेको थियो। इलाका प्रहरी कार्यालय चन्द्रनियापुर मातहतका विभिन्न प्रहरी चौकी मार्फत बरामद गरिएका मोबाइलहरू सम्बन्धित विद्यार्थीलाई फिर्ता गरिएको इलाका प्रहरी कार्यालय चन्द्रनियापुरले जनाएको छ। अघिल्ला वर्षहरूमा हुने एसी परीक्षामा ब्ल्याकबोर्डमै देखाएर चिट चोराउने प्रचलन रहिआएकोमा यस वर्षबाट मोबाइलबाटै शिक्षकहरूले चोरी गराएको आरोप लागेको थियो। यस वर्ष व्यापक रूपमा डिजिटल चोरी भएको भन्दै गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयले विभिन्न परीक्षा केन्द्रमै प्रवेश गरेर विद्यार्थीहरूबाट 3,000 सेट मोबाइल बरामद गरेको थियो। डिजिटल चोरी गराउनेमा अधिकांश रौतहट जिल्लाका निजी शैक्षिक संस्था सङ्घ संस्थाहरू रहेको एक तथ्याङ्कले देखाएको पाइएको छ। एक अभिभावकका अनुसार निजी बोर्डिङमा महँगो शुल्क तिरेर पनि चिट चोराएर एसी पास गराउनुभन्दा सरकारी विद्यालयमै पढाउनु फाइदा छ। चन्द्रनिगापुरका विभिन्न निजी विद्यालयहरूले सेटिङ मिलाएरै परीक्षा केन्द्र तथा कोठामा चिर चोराएको आरोप लागेपछि अभिभावकहरूले मन निजी स्कुलबाट कुडिएको बुझिएको छ।